नमस्कार दर्शकवृन्द, म प्रवीण थामीको साथमा हेरिरहनु भएको छ एसके लाइभ र कार्यक्रम सिधा प्रश्नमा तपाईँलाई स्वागत छ। र पहाडको विपक्षीको भूमिका निभाउँदै आएका क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीसित मार्क्सवादी पार्टीका प्रवक्ता गोविन्द छेत्रीसित आज हामी आगामी चुनाव लिएर अन्तर्वार्ता लिइरहेका छौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। गोविन्द, स्वागत छ। नमस्कार सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। र दाजु, यो जुन चाहिँ आउने चुनाव छ नि त्यसमा लिएर क्रान्तिको के कस्तो तयारी भइरहेको छ त्यो विषयमा अलिकति जानकारी गराइदिनु। विशेष यो चुनावमा हाम्रो प्रमुख कुरा त गठबन्धनको कुरा हो है। हाम्रो पार्टीको कार्यनीति, हाम्रो महाधिवेशनले पारित गरेको जुन कार्यनीति छ त्यही अनुरूप हामी 96 सालदेखि नै त्यही कार्य उसमा नै हामी चलिरहेका छौँ। विशेष गरेर गठबन्धन है हामीको राजनीति नै हामीले गरिरहेका छौँ। यहाँको मूल समस्या जुन छ, मूल मुद्दाहरू जुन छ गोर्खा जातिको, यो गोर्खा जातिको मुद्दालाई निष्कर्षमा पुर्याउनु, यसलाई फत्ते यदि गर्नु हो भने, यसलाई विजय प्राप्त गर्नु हो भने हामी सबै मिलेर नै यो मुद्दालाई पार लगाउन सक्छौँ। त्यहीको सोचमा हामीले हरेक चुनाव नै यही गठबन्धनलाई नै अगाडि बढाउने प्रयास गरिरहेका छौँ, गर्दैछौँ। आजसम्मको जुन हाम्रो इतिहास छ त्यसले प्रमाण गरेको छ। यसपालिको चुनावमा पनि हामी त्यही तरिकाले गठबन्धनमै बसेर छलफल गरेर यो चुनावको जुन बैतरनी चाहिँ यसलाई पार गर्ने निश्चय गरेका छौँ। जस्तै तपाईँले अब यो गठबन्धनमा बस्ने नै तपाईँहरूको निर्णय छ भने के बिजेपीले लाग्छ, तपाईँले बिजेपीले जुन प्रकारले 21 अगाडि उनीहरूले 11 जाति गोष्ठीको समाधान गर्छु अथवा पिपिएसको कुरा गर्छु समाधान गर्छु भने, तर फेरि अहिले आएर 24मा पुऱ्याइने, त्यसमा के लाग्छ बिजेपीको जुन चाहिँ तपाईँहरूसित गठबन्धन छ के इमान्दारिता छ होला तपाईँहरूसित? होइन, हाम्रो चाहिँ प्रमुख कुरा नै के हो भने बिजेपीसित हामीले मुद्दामा आधारित समर्थन गरेका हौँ है। जुन मुद्दा हामीले दार्जिलिङ तराई र डुवर्सको राजनीतिक जुन स्थायी समाधान छ त्यसलाई समाधान गर्नुपर्छ। त्यसको प्रमुख स्थायी राजनीतिक समाधान भनेको नै यहाँको जातीय चिन्हारी अस्तित्वको कुरा हो है। र यसलाई उनीहरूले आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेका छन्। निश्चय रूपमा 2024सम्मको चुनावसम्म त निश्चय समय सीमा छ एउटा त्यसलाई है फत्ते गराउने। तर अब यो बिचमा जुन विधानसभाको चुनाव आएको छ योभन्दा अगाडि उहाँहरूलाई हामीले अल्टिमेटम पनि दिएका हौँ कि 21को चुनाव अगाडि चाहिँ कुनै पनि जुन दुईवटा मुद्दा छ, एउटा 11 जात गोष्ठीको मुद्दा र एउटा स्थायी राजनीतिक समाधानको, यसलाई केही न केही एउटा स्तरमा पुर्याउनु पर्छ भन्ने चाहिँ हाम्रो उहाँहरूसित माग गर्दै आएका हौँ। र विगत दिनमा अब हाम्रा शीर्षस्थ नेतृत्वहरू, विशेष हाम्रो अध्यक्ष आदरणीय आरबी राईको नेतृत्वमा दिल्लीको धेरैजनासित भेटको साथसाथमा हाम्रो देशको गृहमन्त्रीसँग पनि भेट भयो है। र त्यो भेटवार्तामा विशेष उहाँहरूले एउटा आश्वासन दिए हामीलाई कि चुनाव अगाडि 21को चुनाव अगाडि हामी निश्चित रूपमा यो 11 जात गोष्ठीको उसलाई यसलाई पार लगाउँछौँ भन्ने उहाँहरूले आश्वासन दिए। तर आजको दिनसम्म त्यो आश्वासन पुरा हुनु सकेको छैन। र अब चुनाव आउँदैछ नजिकमा र हेर्दैछौँ हामीले यो यदि आश्वासन पुरा हुँदैन, कुनै विषयवस्तु त होला, कुनै कारणहरू होला केन्द्र सरकारको है। त्यो कारणलाई बुझेर हामीले हाम्रो निर्णय के गर्नुपर्छ निश्चय गर्नेछौँ आगामी दिन। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग अपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलिगुडी। तपाईँलाई बिजेपीले आश्वासन मात्रै दिएको जस्तो लाग्दैन, किनभने यो सेकेन्ड टर्म हो सत्तामा बसेको बिजेपी, तर पनि बिजेपीले अन्य दलहरूले भन्छ एउटा काँटी पनि दिएन भने त्यसमा के भन्नुहुन्छ? होइन, यो कुरा चाहिँ अलिकति हामीलाई चाहिँ लाग्छ है। बिजेपीले निश्चित रूपमा एउटा ठोस काम गर्नु सकेको छैन, यो हामी गर्छौँ, विश्वास गर्छौँ। तर अब बिजेपीले एउटा काम चाहिँ गरेको छ नि त, त्यो त स्वीकार गर्नु पऱ्यो नि त। बिजेपीले आफ्नो सङ्कल्प पत्रमा दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान गर्छौँ भनेर चाहिँ उहाँहरूले सङ्कल्प पत्रमा उल्लेख गर्नु भएको छ। उहाँहरूले उल्लेख गरेको सङ्कल्प पत्रमा जति पनि विषयहरू छन्
त्यो विषयहरूमा बिस्तारैसँगले एक एकवटा पार लगाउँदै आएको हामीले देख्दैछौँ। जस्तो कि राम मन्दिरको मुद्दा होस्, जम्मू काश्मीरको मुद्दा होस्, धारा 371 को मुद्दा होस्, यसलाई बिस्तारैसँगले पार गर्दै आउँदैछ उनीहरूले है। हामीलाई विश्वास छ निश्चित रूपमा केही समयको अवधिमा बिजेपीले यो सङ्कल्प पत्रमा उल्लेखित यो कामहरू पनि हाम्रो जुन समस्या छ यसलाई पनि समाधान गर्छ भन्ने आश्वस्त छौँ हामी। हामीलाई विश्वास छ यो निश्चित रूपमा उहाँले गर्छन्। यदि गर्दैनन् भने बिजेपीले हामीलाई आश्वासन मात्रै दिन्छन्, आश्वासनमै मात्रै यहाँहरूलाई गोर्खा जातिलाई यसरी टराउन सकिन्छ भन्ने उहाँहरूको यदि आत्मविश्वास छ भने यो चाहिँ भुल सोच्दैछन् उनीहरूले। केही समयमा उहाँहरूले पत्तो लगाउँछन्, किनभने बिजेपीको जन्मदाता पश्चिम बङ्गालमा दार्जिलिङको गोर्खा जाति हो। यहाँ प्रथम एउटै सिट मात्रै जित्ने है, बङ्गालमा खाता खोल्ने नै यो क्षेत्र हो। अब यो क्षेत्रलाई उनीहरूले त्यही तरिकाले विगतको पार्टीहरू, विगतका सरकारहरूले जस्तो आश्वासन मात्रै दिएर राख्छन् भने बिजेपीको पनि यो है, उनीहरू पनि भोलि गएर चाहिँ यो जातिको इतिहासमा एउटा इतिहास भएर रहन्छन्। यो कुरा चाहिँ उनीहरूले बुझ्नुपर्छ। दाजु 21 अगाडि यदि केही समाधान नगरे के चुनावको लागि बिजेपीलाई अप्ठ्यारो पर्ने स्थिति आउँदैन होला? अब निश्चित रूपमा केही न केही त अब असुविधा हुन्छ, तर कारण बताउनु पऱ्यो नि त उहाँहरूले किन चाहिँ यो विषयमा उहाँहरू अगाडि बढ्नु सकेन, के कारणहरू, त्यो ठोस कारण हुनु पऱ्यो। त्यो जातिलाई लट्याउने, हाम्रो क्षेत्रलाई लट्याउने कारणहरू नदेखाएर ठोस कारण चाहिँ यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर यो जग्गा अर्थात् यो माग पुरा गर्नु सकेन भने ठोस कारण देखाउनु सक्नु पऱ्यो। यदि त्यो कारण देखाउनु सकेनन् भने बिजेपी अप्ठ्यारो स्थितिमा हुन्छ, यो चाहिँ प्रमाण छ। यो जनजातिकै मुद्दा भन्दाखेरि यो जुन चाहिँ 2017मा जोयल अरमको नेतृत्वमा एउटा कमिटी गठन भएको थियो, त्यसताकदेखि यो तन्किँदै आएको यो जनजातिको मुद्दा, तर अहिलेसम्म फत्ते हुनु नसकेको के कारण लाग्छ तपाईँ? बिजेपीले यो भोट ब्याङ्कको राजनीति मात्रै गरेको हो कि पहाडलाई लिएर? यो त स्पष्ट हुन्छ, उनीहरूले भोट ब्याङ्कको मात्रै राजनीति गर्छ भन्ने मैले भनिहालेँ कि हामी चाहिँ ठगिँदै आएको ब्रिटिस कालदेखि हो है। ब्रिटिसको बेलामा पनि हामीले यो देशको निम्ति गर्नुपर्ने बलिदान सब कुछ गरिसकेको छ। देश स्वाधीन भइसकेर पनि यो बलिदान आजको दिनसम्म पनि गोर्खा जातिले गर्दै आएको हो। अब यसमा पनि एउटा विश्वास गरेर बिजेपी पार्टीलाई विश्वास गरेर हामीले जुन विगतको लोकसभा चुनावमा सायद देशको सबभन्दा बेसी भोट पाएर विजय हुने हाम्रो उम्मेदवार अब संसद है, अब यो विश्वास जुन छ बिजेपी माथिको, यो विश्वासलाई यदि परिपूर्ति गर्नु भने उनीहरूले काम गरेर देखाउनु पऱ्यो नि त। आश्वासन दिएर मात्रै चाहिँ अब यो जाति पनि विकासशील भयो, यो जातिभित्र पनि शैक्षिक मानिसहरू बढेर गए, शिक्षाको क्षेत्रमा हरेक कुरामा नै यो जातिले विकास गर्दैछ भने अब चाहिँ त्यो पहिलेको सरकार जस्तो ढाँटेर कि छलेर हामी राजनीति गर्छौँ भन्ने यो कुरादेखि चाहिँ उनीहरू यो कुरादेखि बाँच्नुपर्छ। अब गोर्खा जातिलाई छक्क्याउनु र भुलाउनु सकिँदैन। 21सम्म हेर्छौँ, चुनाव अगाडिसम्म हेर्छौँ, ठोस कारण यदि भएन कि यो कारणले गर्दाखेरि चाहिँ हुनु सकेन भन्छ भने ठिकै छ, त्यसमा विवेचना गर्नु सकिन्छ। तर आश्वासन मात्रै राखेर है फेरि अर्को पालि गर्छु के भोलि गर्छु पर्सि गर्छु भनेर चाहिँ यो चाहिँ हामी पत्याउने कुरा आउँदा अब गोर्खा जातिले यो राजनीति बुझ्छ है। सबै कुरा गोर्खा जातिभित्र पनि चेतनाको स्तर बढेको छ र यसरी भुलाएरै मात्रै हामी भोट वसुल गर्छौँ भने चाहिँ नचिताए पनि हुन्छ र हामी ठोस कारण चाहन्छौँ। यदि यो ठोस कारण हुँदैन भने हामी पनि हाम्रो भित्र छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। हालैमा क्रामाकपा केन्द्रीय अध्यक्ष आरबी राई दिल्लीमा जानुभएको थियो जुन चाहिँ बिजेपी, त्यसमा उहाँको नजरमा पिपिएस चाहिँ के रहेछ? बिजेपीको चाहिँ उहाँले के सोचेको छ दार्जिलिङको पिपिएस चाहिँ पर्मानेन्ट पोलिटिकल सरकारको नजरमा के छ त्यो त बुझ्नु सकेको छैनौँ। तर हामीले जुन पिपिएस भन्दैछौँ त्यो चाहिँ अलग राज्य नै हो है। किनभने हामीले यो कुरा किन कसरी चाहिँ आश्वस्त छौँ भने यहाँ त धेरै व्यवस्थाहरू भइसकेको हो नि त। यहाँनिर गोर्खाल्यान्डको आन्दोलन 86 सालमा जुन भयो, रक्तपात भयो, अनेकौँ जनधनको है क्षति भयो, त्यो भइसकेर जब केन्द्र सरकार राज्य सरकार यहाँका आन्दोलनकारीहरू मिलेर एउटा व्यवस्था ल्याए
है गोर्खा परिषद ल्याए। त्यो परिषद 21 वर्षसम्म चल्यो। त्यो चल्दा चल्दै त्यहाँनिर के भयो भने चाहिँ यो व्यवस्थाले चाहिँ यहाँको आकाङ्क्षा पुरा हुँदैन भनेर स्वयं त्यहाँको अध्यक्षले यसलाई ग्यारेजमा थन्काउनुपर्छ भनेर भन्नुभएको हो। त्यो जुन व्यवस्था थियो त्यो जनताले रिजेक्ट गरे र फेरि 2007 सालदेखि अर्को आन्दोलन भयो। त्यो आन्दोलनको पनि के थियो भने मूल मुद्दा यहाँको राजनीतिक सुरक्षा, गोर्खा जातिको राष्ट्रिय चिनारी त्यही नै थियो। त्यो मुद्दाले है जब त्यहाँ पनि रक्तपात भयो, किसिम भयो, जनधनको नोक्सान भयो, त्यहाँदेखि एउटा अर्को व्यवस्था आयो जिटिए भनेर। त्यो व्यवस्था पनि 5 वर्षको अन्तरालमा नै फेल भएको प्रमाण भयो। फेरि अर्को आन्दोलन गर्नु पर्यो 17 मा। यो बिचमा अब 6औं अनुसूची भनेर पनि एउटा व्यवस्थाको कुरा गरियो, राखियो। त्यो 6औं अनुसूची चाहिँ जनताले नै सम्पूर्ण तरिकाले 99% जनताले रिजेक्ट गरेर है त्यही रिजेक्ट गरेर नै जिटिए गठन भएको। अब 3वटा व्यवस्था खत्तम भइसके पछाडि अब अर्को नयाँ व्यवस्था चाहिँ के हो त? अब नयाँ व्यवस्था त अरू केही पनि जुनै पनि व्यवस्था होस् त्यो व्यवस्था चाहिँ बङ्गालभित्रको शासनभित्र यदि हुन्छ भने त्यो व्यवस्था चाहिँ स्वीकार्य हुँदैन। किनभने यो 3वटा व्यवस्थाको जुन भयो, एउटा डिजिएससी, एउटा जिटिए अनि अर्को 6औं अनुसूचीको त माग मात्रै भयो है, बङ्गालले पनि पठाएको, केन्द्रले पनि उसमा राखेको, तर त्यो जनताले नै रिजेक्ट गरेको हो नि त 6औं अनुसूची। र यो 3टै व्यवस्था यदि हुँदैन भने नयाँ एउटा यदि व्यवस्था हो भने त्यो अलग राज्य सेवा अर्को कुनै पनि व्यवस्था हुँदैन। अनि त्यो व्यवस्था कुनै पनि व्यवस्था होस् तर त्यो बङ्गालको उयो नियन्त्रणदेखि चाहिँ अलगै हुनुपर्छ, बङ्गालदेखि अलगैको एउटा व्यवस्था हुनुपर्छ भन्ने नै हामीले माग गरेको। हामी बुझ्छौँ कि पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको नै राज्य हो। अब केन्द्र सरकारले कुन तरिकाले त्यसलाई बुझेको छ हुन त अहिलेसम्म हामीले स्पष्ट पाएका छैनौँ कि केन्द्रको चाहिँ पिपिएस भनेको यो हो भनेर। हामीले प्रश्न धेरै गर्दैछौँ के हो तिमीहरूको पिपिएस भनेको चाहिँ। त हाम्रो माग, हाम्रो जनआकाङ्क्षा, गोर्खा जातिको जनआकाङ्क्षा भनेको नै हो राष्ट्रिय चिनारी र राष्ट्रिय सुरक्षाको व्यवस्था, जुन व्यवस्था चाहिँ गोर्खाल्यान्ड सिवाय अरू कुनै पनि व्यवस्थाले दिँदैन। यसै कारण हामी बुझ्छौँ पिपिएस भनेको चाहिँ राज्य नै हो। यही कुरा चाहिँ हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ, बारम्बार उहाँहरूलाई भनिरहेका छौँ। केन्द्र सरकारले निश्चित रूपमा यो कुरालाई बुझेको छ र कुनै दिन अब 24 सम्म एउटा समय सीमा छ, किनभने लोकसभाको मियाद त 5 वर्षको। त्यसैको निम्ति हामीले बिजेपीको सांसद राजु विष्टलाई निर्वाचन गरेर पठाएका छौँ। अनि उहाँले अहिलेसम्मको जुन कामहरू गर्नुहुँदैछ संसदमा अति सराहनीय काम गर्नुहुँदैछ। हरेकपल्ट नै उहाँले यहाँको इस्यु लिएर उत्थान गर्नुहुँदैछ, पार्लियामेन्टमा राख्नुहुँदैछ र यसरी नै केही समयभित्रमा उहाँले यो माग पनि हाम्रो पूरा गर्नुहुन्छ भन्ने हामी आश्वस्त छौँ। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। तपाईहरु आश्वस्त हुनुहुन्छ, तर हामी विगत दिनमा हेर्छौँ नि बिजेपीले दिएको जस्तो बोडो काउन्सिलले त्यस्तै फेरि व्यवस्था थोप्छ भन्न सकिँदैन नि हजुर। हाम्रो चाहिँ मूल कुरा चाहिँ के हो भने कुनै पनि व्यवस्था ल्याऊ तर त्यो व्यवस्था बङ्गाल बाहिरको व्यवस्था हुनुपर्छ, बङ्गाल नियन्त्रित व्यवस्था चाहिँ हुनु हुँदैन। हाम्रो माग चाहिँ त्यो है, किनभने अहिलेसम्म देख्यौँ नि त हामीले डिजिएससी देख्यौँ, जिटिए देख्यौँ, 6औं अनुसूचीको माग त मैले भनिहालेँ, बारम्बार भन्दैछु यो कुरा जनताले रिजेक्ट गरेको कुरा हो है। अब दुईवटा व्यवस्था, एउटा 20 वर्ष 21 वर्ष चलायो, एउटाले 10 वर्ष पनि चलाउनु नपाइकन त्यो व्यवस्था को के अरे नकारात्मक कुराहरू बाहिर निस्केर उनीहरूले त्यो व्यवस्थादेखिको विरुद्धमा आन्दोलन गरे, राज्यकै कुरा लिएर आन्दोलन गरे। त्यति बेला पनि जनजानको नोक्सानी भयो, क्षति भयो र त्यो दुईवटा व्यवस्था चाहिँ हुँदैन भनेर प्रमाण भइसके पछाडि अर्को व्यवस्था यदि हो भने त्यो
कुनै पनि व्यवस्था दियोस् हामीलाई केन्द्र सरकार, तर त्यो चाहिँ बङ्गाल बाहिरको व्यवस्था हुनु, बङ्गाल नियन्त्रित व्यवस्था चाहिँ हुनु हुँदैन। हाम्रो माग चाहिँ त्यही नै हो। जुन चाहिँ तपाईँले व्यवस्था जिटिए भन्छ, यसमा भुल कसको छ? यो चलाउन नसक्ने हो कि या जनताले नै नकारेको? जुन चाहिँ जिटिए जस्तो व्यवस्थाहरू आयो नि, कतिवटा करप्सन भयो, तर कतिवटा हाम्रै त्रुटि नेताको त्रुटि देखिन्छ नि, यसमा के भन्नुहुन्छ? सबभन्दा ठुलो कुरा त हामीले बारम्बार नियन्त्रण कसैको छ नि त, खुलासँगले कामै गर्नु पाउँदैन नि त। माथिबाट नियन्त्रित छ, यो गर भने त्यो गर्नु पर्यो, त्यो नगर भन्नु, आफ्नो खुलासँगले आफ्नो तरिकाले त्यसलाई सञ्चालन गर्नु सक्दैन। माथिको थोप माथिबाट नियन्त्रित, माथिबाट चाबी लाग्छ भने त्यो कहिले पनि सही हुँदैन नि त। अब यसमा के भन्नु, जुन व्यवस्था छ त्यो अगणतान्त्रिक व्यवस्था छ। यसै पनि त्यो अब अहिलेसम्म 3 पल्ट भइसक्यो त्यसलाई एक्सटेन्सन गरेको। त्यो कुन चाहिँ संवैधानिक परिपाटीभित्र छँदै छैन। त्यो मनपरी छ, राज्य सरकारले जति बेला चाहिन्छ त्यति बेला उसलाई फन्ड दिन्छ, जति बेला उसले अलिक उ गर्यो भने त्यो फन्ड दिँदैन भने त्यो चलाउने मान्छेलाई पनि साह्रो छ नि त। त्यो एक त अब चलाउने मान्छेहरू जुन तरिकाको अहिलेसम्म देखियो, अब प्रमाण भयो, त्यहाँनिर अडिट भन्ने कुरै हुँदैन, हिसाब किताबको केही कुरै हुँदैन। राज्य सरकारले पनि उनीहरूलाई यस्तो तरिकाले छोडेको छ, तिमीहरूले गर, जे गर्छौ गर, तर तिमीहरू चाहिँ बङ्गालभित्रै बस्नुपर्छ, बङ्गालदेखि बाहिर जाने कुरा चाहिँ नगर भनेर यसरी त्यो जुन स्क्रु लगाएको छ, चाबी लगाएको छ, त्यहाँदेखि बाहिर निस्किन्छ। त मनपरी गर्छ उनीहरूलाई, जनतालाई जे गर्दा पनि कुन चाहिँ विकास चाहिँ गर्यो, डिजिएसीको ठोस विकास देखाउँछ। बरु अलिअलि डिजिएसीमा विकास भयो निश्चित रूपमा, तर जिटी आइसकेर ठोस विकास के भयो, केही पनि हुनु सकेन। त्यसको हिसाब किताब पनि छैन, कहाँ के भयो, कहाँ कति के खर्च भयो। र मनपरी तन्त्र अब क्या जे गर्दा पनि हुन्छ, त्यो चाहिँ राज्य सरकारलाई खुसी बनाउनुपर्छ, भइहाल्यो। जनतालाई जसरी लट्टाएर राख्दा पनि भइहाल्छ। यसमा सबभन्दा ठुलो दोष म के देख्छु भने चाहिँ हामी के देख्छौँ, एक त जनताले त्यो तरिकाको सही तरिकाले नेतृत्वलाई चयन गर्नु सकेको छैन, एउटा त्यहाँनिर भुल छ। अर्को, सरकारले जुन तरिकाले चाबी लगाएर राखेको छ, नेताहरूलाई के अरे त्यो चाबीको गुडिया नचाउने जस्तो मात्रै बनाएको छ। त्यसलाई उनीहरूले चाहेर पनि गर्नु सक्दैन। यही हो सबभन्दा ठुलो फेलियर, र यही हो कि कसैको नियन्त्रणमा काम गर्नुपर्छ, उनीहरूले स्वेच्छाले आफ्नो काम गर्नु सक्दैन। यसैले गर्दा सम्पूर्ण व्यवस्थामा फेल हुँदै गएको हो। यो नै प्रमुख कारण हुन्छ। यदि यो चुनावमा बिजेपी बङ्गालमा आए के गोर्खाल्यान्ड अलग राज्य होला, तपाईँलाई के लाग्छ? होइन, यो त अब राजनीतिक इच्छा शक्ति हो त। अब अहिले नै प्रिडिक्ट गरेर भन्नु सक्दैन, अहिले नै ठोस भन्नु सक्दैन बिजेपी आएर चाहिँ यो काम गर्छ भनेर। तर उनीहरूले जनतालाई दिएको आश्वासन, उनीहरूले सङ्कल्प पत्रमा जुन उल्लेख गरेको विषयवस्तु छ, त्यसलाई त पुरा गर्नैपर्छ। इभन यहाँसम्म पनि अब यहाँ हेर्नु, देशको इतिहासमा यदि भन्नु हो भने अहिलेसम्मको प्रधानमन्त्रीहरू जतिजना पनि भए, उनीहरूले कहिल्यै पनि उल्लेख गरेर भनेनन् कि गोर्खाको समस्या चाहिँ हाम्रो समस्या हो, गोर्खाको सपना चाहिँ मेरो सपना हो भनेर अहिलेसम्मको प्रधानमन्त्री कसैले पनि भनेन। त्यो इतिहास छैन। तर वर्तमान प्रधानमन्त्रीले गोर्खाको सपना मेरो सपना भनेर जानुभएको छ, यही धरतीमा आएर, यही क्षेत्रमा आएर भनेपछि निश्चित रूपमा त्यो वचन त पुरा गर्छ। हामी आश्वस्त छौँ उहाँले यो वचन पुरा गर्छ भनेर। अब त्यो तरिकाले भोलिको राजनीतिमा बङ्गालमा उहाँहरू बहुमतमा आए, उहाँले सरकार बनायो भने अब उनीहरूले दिएको जुन विश्वास छ हामीलाई, त्यो विश्वासघात हुन्छ भने मैले भनिहालेँ, बिजेपी पनि गोर्खा जातिको निम्ति चाहिँ इतिहास हुन्छ। यसले अर्को नयाँ धापको एउटा आन्दोलन सुरुवात हुनसक्छ। त्यो गणतान्त्रिक पनि होला, अहिंसात्मक पनि होला, हिंसात्मक पनि होला। तर कुनै पनि गोर्खा जातिले यो चाहिँ जबसम्म एकजना पनि गोर्खा बाँच्छ भने त्यसले आफ्नो अस्तित्वको कुरा, स्वाभिमानको कुरा, चिन्हारीको कुरा कहिले पनि बिर्सिँदैन। कुनै पनि रूपमा त्यो अगाडि आएको हुन्छ। त्यसै गर्दा बिजेपीले जुन तरिकाले हाम्रो इतिहास बुझेको छ, हाम्रो सबै कुरा बुझ्छ भने यदि त्यही बुझेर नै प्रधानमन्त्रीले यो कुरा गरेको हुनसक्छ। यदि उहाँ विश्वासयोग्य हुनुहुन्छ भने, यदि गोर्खालाई साँच्चै तरिकाले धोका दिएर, अब यहाँको हाम्रो गृहमन्त्रीले कालिम्पोङमा आएर म चट्टान भएर उभिन्छु भनेर वक्तव्य दिएर जानुभएको हो। अब यो वक्तव्य त गोर्खाको हरेक हृदयभित्र पसेको एउटा
चट्टान जस्तै भएर बसेको छ नि, यो त भोलि त बिर्सिने कुरा त आउँदैन। उहाँले धोका दिन्छन् भने त्यो चाहिँ जान्नुपर्छ। यो एउटा इतिहासै छ, हामीलाई जसले धोका दियो, काङ्ग्रेस पार्टीले धोका दियो। पहिला ब्रिटिसको टाइममा ब्रिटिसले हामीलाई धोका दियो, उनीहरू पनि देश छोडेर जानु पर्यो। काङ्ग्रेसले पछाडि सत्तामा आयो, उहाँले पनि हामीलाई आश्वासन मात्रै दियो, उनीहरू पनि सत्तादेखि बाहिर हुनु पर्यो। त्यसरी वामपन्थी आयो, उहाँले पनि आश्वासन थुप्रो दिनुभयो, अटोनोमीको कुरा गर्नुभयो, थुप्रै कुरा गर्नुभयो, तर केही पनि गर्नु भएन। अन्तमा गएर यो थोत्रे व्यवस्था डिजिएसीमा सयौँ है गोर्खाहरूको बलिदान दिएर करोडौँ अरबौँ सम्पत्तिको नष्ट गरेर, ज्यानमालको नष्ट गरेर है एउटा व्यवस्था ल्यायो, जुन व्यवस्था चाहिँ हाम्रो हिजोसम्म एउटा ठुलो क्षेत्र थियो, त्यो क्षेत्रलाई काटेर आदि ल्यायो है। उनीहरूले पनि हामीलाई धोका दिए, उनीहरूको पनि इतिहास तुर्यो। अब बिजेपी आएर बिजेपीले जुन आश्वस्त गरेको छ, उहाँहरूले पनि धोका, यो त बारम्बारको चेतावनी हो हामीले दिन्छौँ उहाँहरूलाई। गोर्खा जातिलाई यदि धोका हुन्छ भने चाहिँ त्यो क्षेत्रबाट मात्रै उनीहरू निमिट्यान्ने हुँदैनन्, राज्यदेखि पनि बाहिर हुन्छन्, देशदेखि पनि बाहिर भएर जान्छन्। यो चाहिँ प्रमाण अहिलेसम्मको इतिहासले बताएको छ र उहाँहरू हामी विश्वास गरौँ उहाँहरूलाई, लेखेको कुरा भनेको कुरा उहाँहरूले पुरा गर्नुहुन्छ भनेर। अब भोलि मैले भनिहालेँ राजनीतिक इच्छा शक्ति हो, चाह्यो भने अहिले पनि हामी राज्य प्राप्त गर्नु सक्छौँ, किनभने संसदमा उहाँहरूको बहुमत छ। अब राज्य प्राप्त गर्नुको निम्ति त ठुलो संविधान परिवर्तन पनि गर्नु पर्दैन, संविधानमा उल्लेखित कुरा हो, राज्य दिनु सक्छ है। एउटा ठुलो राज्यलाई सानो बनाउन सक्छ, सानो राज्यलाई ठुलो बनाउन सक्छ भन्ने संविधानमा जति उहाँहरूको अहिले लोकसभामा बहुमतमा छ, उहाँहरूले एउटा बिल लिएर आएर त्यसलाई हाउसमा पारित गर्नु पनि सक्छ, भोलि हुनसक्छ। राजनीतिक इच्छा शक्ति भने आजको भोलि पनि हुनसक्छ। बङ्गालमा सत्तै आउनुपर्छ भन्ने छैन, त्यो राजनीतिक उद्देश्य अर्थात् राजनीतिक इच्छा शक्तिमा निर्भर गर्छ। हामी आश्वस्त हौँ, 21 को चुनाव अगाडि हामीले भन्दैछौँ केही दिनुपर्छ हामीलाई है, पिपिएस दिँदैनौ भने पनि 11 जात गोष्ठी तिमीले पुरा गर्नुपर्छ भन्दैछौँ। यदि यो हुँदैन भने त्यसको ठोस कारण हामीलाई बताउनुपर्छ। यदि यो कुराहरू नबताइकन हावा मिठाई दिएर चाहिँ गोर्खा जातिलाई यो पालि पनि लट्टाउँछु भन्नु चाहिँ यो चाहिँ मूर्खता हुन्छ, यो कुरा बुझ्नुपर्छ। हेरौँ भोलिको विधानसभामा यदि बिजेपी बहुमतमा आउँछ भने उनीहरूको कार्यशैलीले बुझाउँछ गोर्खा जातिलाई साँच्ची नै चट्टान भएर उभिने हो कि सपना जुन देखेको हाम्रो प्रधानमन्त्रीको सपना त्यसलाई साक्षात्कार गर्ने हो, यो चाहिँ समयले बताउँछ, हेर्नुपर्छ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARVS Incorporation, Japan. Call us at 9911 546021. तपाईँले जस्तो भन्यो भने यो गोर्खाको सपना मेरो सपना जुन चाहिँ प्रधानमन्त्रीले आएर जनसभामा भन्यो के पोलिटिकल स्टन्ट मात्रै होइन, किनभने यस्तो मुद्दाहरू धेरै छन् जो कालाधनको मुद्दाहरू जहाँ बिजेपीले विफल भएको छ, यो कुरालाई योजनाहरू कतिवटा विफल भएको छ, यस बारेमा के भन्नुहुन्छ? यो जस्ट एउटा पोलिटिकल स्टन्ट मात्रै त होइन, हुनसक्छ। अब एउटा राजनीतिक पार्टीले पोलिटिकल स्टन्ट लिनै सक्छ, तर मैले बारम्बार भन्दैछु नि यो स्टन्ट चाहिँ महँगा पर्छ, उनीहरूलाई धेरै असुविधा पर्छ भोलि। किनभने अब यो हामीले 3 पल्ट एमपी दिइसक्यौँ यहाँबाट, तथापि 3 पल्टमा 2 पल्ट चाहिँ यो कुरा चाहिँ हुनु पर्यो। हजुर, कि 2 पल्टमा उहाँहरू सत्तामा थिएन, के अरे यहाँ जिताएर लगे तापनि सत्तामा भएन, तर यो सेकेन्ड टर्ममा सत्तामा। अब यो अहिलेको वर्तमानमा चाहिँ उहाँहरू सत्तामा हुनुहुन्छ, अनि सत्तामा पनि फुल मेजोरिटीमा हुनुहुन्छ, एब्सोल्युट मेजोरिटी 2/3 मेजोरिटी लिएर उहाँहरू जानु। यही त हामी बारम्बार भन्दैछौँ, यो यदि इलेक्सन स्टन्ट मात्रै हो भने चाहिँ बिजेपी पनि भोलि इलेक्सन स्टन्टको निम्ति मात्रै बसिन्छ। मैले इतिहास बताइहालेँ, काङ्ग्रेसको इतिहास बताएँ, मैले वामपन्थीको इतिहास बताएँ। गोर्खा जातिलाई चाहिँ लट्टाउने काम गर्छ भने चाहिँ उनीहरूको क्षेत्रबाट मात्रै होइन, उनीहरूको
यस्तो अवस्था हुन्छ भोलि बङ्गाल र देशदेखि बाहिर पनि हुनसक्छ। यो चाहिँ गोर्खा जातिको इतिहासै यस्तो छ। ठिकै छ, इलेक्सन स्टर्न यिनीहरूको हुनसक्ला, तर समय सीमा छ है। 21सम्म हेरौँ, 21को चुनाव अहिले भएको छैन, नोटिफिकेसन आएको छैन, होला 2-4 दिनमा। योभन्दा अगाडि केही न केही उहाँहरूले गर्नुहुन्छ भन्ने हामी आश्वस्त छौँ। यदि गर्दैन, त्यो गर्दैनको कारण पनि यदि ठोस प्रमाण हुँदैन भने हामी इलेक्सनमा त जान्छौँ नि त। इलेक्सनमा त एउटा निर्णय लगेरै जानुपर्छ नि त है। हामी सबै गठबन्धनको साथीहरू बस्छौँ र अब बिजेपीले यो काम गरेन, अब गर्ने नगर्ने रहेछ, हामीले आश्वासन मात्रै दिएको रहेछ, हावाको मिठाई बाँडेको रहेछ भनेर यदि हामी आश्वस्त हुन्छ भने त्यो निर्णय अलग्गै तरिकाको पनि हुनसक्छ। यो जुन चाहिँ बिजेपीकै समयमा यो एनआरसी जुन चाहिँ लागू गर्दैछ, यो गोर्खालाई कति सुरक्षित होला र एनआरसी लागू भइहाल्यो भने यो बङ्गालमा बिजेपी आएर सत्तामा आए व्यापक एनआरसी लागू भयो नि गोर्खा के सुरक्षित होला र? किनभने पर्जापट्टा कमान बस्तीको हाम्रो छैन र त्यो विषयमा के छ? हाम्रोमा ठोस कागजपत्रै छैन कति जग्गामा, त्यो विषयमा के छ? अनि यो त अब त्यो देशको कानुन अब यो क्षेत्रमा कुन तरिकाले लागू हुन्छ, एनआरसी कुन तरिकाले लागू हुन्छ, एनपिआर कुन तरिकाले लागू हुन्छ, त्यो त हेर्नुपर्छ। तर निश्चय हो अब यो क्षेत्रले त्यही त हामीले अलिकति डिफरेन्सेस त ल्याउनै पर्छ। नेपाल एउटा राष्ट्र छ नजिकमा है, हाम्रो जातिहरू त्यहाँ छन्, भुटानमा छन्, हाम्रो धेरै जग्गामा हाम्रो जातिहरू छन्। उनीहरूलाई पनि एक प्रकार हामी यसै कारण चाहिँ भन्छौँ हामी भारत देशको गोर्खाहरू हौँ, यो देशको निम्ति सर्वस्व त्याग्ने गोर्खाहरू हौँ। यसलाई अब कानुनगत हिसाबले एनआरसीको कानुन कस्तो हुन्छ है, एनपिआरको कानुन कस्तो, यो क्षेत्रमा कुन तरिकाले लागू हुन्छ त्यति बेला नै निर्णय गर्न सकिन्छ कि अब हामीलाई यसले क्षति गर्छ कि हामीलाई यसले राम्रो गर्छ, त्यो चाहिँ त्यो समयमा निर्णय गर्न सकिन्छ। 21सम्म क्रमाक्पाले बिजेपीसित एलायन्सै गर्ने निर्णय लिएको 21सम्म होइन, 2024सम्म हो। 24सम्म हामीले लोकसभाको चुनावमा जुन तरिकाले मुद्दामा आधारित बिजेपीलाई समर्थन गऱ्यौँ र बिजेपीले उसको मेनिफेस्टोमा अर्थात् सङ्कल्प पत्रमा उसले उल्लेख गरेको छ। अब त्यो समय सीमासम्म हामी पर्खिन्छौँ। जति मैले भनिहालेँ यदि हुँदैन भने अब त्यहाँदेखि अर्को निर्णय हुन्छ। बिजेपीलाई हामीले हरेक इस्युमा समर्थन गर्छौँ भने हामी चाहिँ मुद्दाको निम्ति मात्र हो। कामाक्पाको जहाँसम्म सवाल छ त्यो चाहिँ हाम्रो राज्यको मुद्दा, अर्थात् उहाँले जुन तरिकाले आश्वस्त गर्नुभएको छ कि सानो राज्य बनायो भने देश सुखी हुन्छ, अर्थात् देश बलियो हुन्छ भन्ने उहाँको जुन अब अफिसियल अब एउटा स्टन्ड छ, निर्णय छ, त्यसैलाई समर्थन गरेर मुद्दा आधारित हामीले समर्थन गर। हरेक कुरामा बिजेपीले यो काम गर्दैछ, मूल्य वृद्धिको कुरा छ है, एनआरसीको कुरा कि शिक्षकको 20 करोडका कति नोकरी दिने, 2 करोड नोकरी दिने है, यो कति लाख रुपियाँ हाल्ने, अब यसमा हामी सहमत छैनौँ नि त। उसको त त्यो इलेक्सन स्टन्ट मात्रै हो। हाम्रो सवाल हो मुद्दाको निम्ति हाम्रो गोर्खा जाति तराई डुवर्स है क्षेत्रको गोर्खा आदिवासीको जुन राजनीतिक छ पहिचानको कुरा छ, यसलाई उनीहरूले अहिलेसम्म यसलाई पार गर्छु भनेर सङ्कल्प पत्रमा उल्लेख छ। यो मुद्दालाई हामीले समर्थन गरेको, बिजेपीको हरेक कार्यक्रमलाई हरेक नीतिलाई उहाँहरूको जुन कार्यशैली छ त्यसलाई सबैलाई समर्थन गर्छौँ भन्ने चाहिँ क्रामाक्पाको विचार चाहिँ होइन, हामी मुद्दा आधारित समर्थन। क्रामाक्पाले पहाडलाई नेतृत्व किन दिनु सकेको छैन तपाईँलाई के लाग्छ? अब यो त जनताको भुल हो नि त है। जनताले अब सही तरिकाको नेतृत्व, इमान्दार नेतृत्व है, अब राजनीतिमा सम्पूर्ण कुरा जीवन बिताउने, हामीले त सत्तालाई लात दिएर बाहिर निस्केका हौँ है। एउटा सत्तामा थियौँ जो हाम्रो संसद हुनुहुन्थ्यो, निर्वाचित संसद हुनुहुन्थ्यो, त्यसलाई लात दिएर है जातिको पहिचानको निम्ति, जातिको सुरक्षाको निम्ति हामी अलग राज्य हुनुपर्छ भन्ने माग लिएर हामी त्यो पार्टीलाई तोडेर, सरकारमा बसेको पार्टीलाई तोडेर हामी बाहिर आयौँ यो जनताको मुद्दाको निम्ति। अब जनताले त्यसलाई सही तरिकाले विश्लेषण गरेन, अहिलेसम्म गरेको छैन। निश्चित रूपमा भोलिको दिन जनताले इतिहास हेर्छ, यसलाई निश्चित रूपमा एउटा मौका दिन्छ। हामी चाहन्छौँ यो मौका यदि प्राप्त गर्यो भने
50% मात्रै क्रामाक्पाको समर्थनमा आयो भने हामी ग्यारेन्टी दिएर भन्छौँ हामी राज्य फत्ते गरेर लिएर आउँछौँ। अहिंसात्मक तरिकाले कसैको एउटा काँटी पिङले घोचेको रगत पनि ननिकालिकन हामी राज्य प्राप्त गर्न सक्छौँ। तर जनताको विश्वास, जनताले सहयोग गर्नु पऱ्यो नि त। जनताले चाहिँ हिजोको इतिहास मात्रै बोलेर अब भुल गर्ने त कम्ती छैन नि यहाँनिर। हामीले निश्चित रूपमा होला हिजोको अवस्था अलगै थियो, किनभने हिजोको आन्दोलन जुन 86 सालको आन्दोलन भयो त्यो आन्दोलनको रूपरेखा, त्यो आन्दोलन चल्ने पद्धति नै ठिक थिएन। किनभने युएनओमा चिठी लेख्नु, चाइनामा चिठी लेख्नु, इङ्ल्यान्डमा चिठी लेख्नु, अरे देशभित्रको कुरा हो यो त। देशको सरकारले पो समाजको युएनओमा गएर चिठी लेख्नु, हेगमा गएर केस गर्नु भनेको यो त अन्तर्राष्ट्रिय हिसाबमा यसलाई राम्ररी उयो गर्नु हो भने यो त देशद्रोही काम थियो। त्यसै कारण त्यहाँ विद्रोह भएको थियो। हामीले त्यो बेलामा पनि प्रचेष्टा गरेको थियौँ, आउनुहोस् हामी सबै मिलेर, हामी जम्मै गोर्खा, रातो कालो पहेँलो जति सिद्धान्त आदर्श मार्क्सवाद गान्धीवाद जम्मै एउटा जग्गामा आएर यो आन्दोलनलाई अगाडि बढाउँ, नेतृत्व तपाईँले दिनुहोस् न भन्दा त्यसको सुनवाई भएन। त्यो आन्दोलन कस्तो भयो भने कम्युनिस्टहरूलाई चाहिँ खतम गर्नुपर्छ, कम्युनिस्टको घरको कुकुर पनि मार्नुपर्छ भन्ने जुन आन्दोलनको रूपरेखा तयारी भयो, त्यसैले गर्दा त्यो विरोध भयो। त्यो विरोधमा हामी पनि सामेल भयौँ। त्यसलाई हामीले समर्थन गर्नु सकेन, त्यो हिंसात्मक आन्दोलन थियो, त्यो समर्थन गर्नु सकेन। त्यो गल्तीको स्वीकार पनि हामीले गल्ती भयो भनेर हामीले स्वीकार पनि गऱ्यौँ, जनताको सामु हामी माफ पनि। तर जसले 1200 मारेको इतिहास छ उहाँहरूले गएर गोर्खाल्यान्ड भएन भने म महाकाल डाँडामा गएर टाउको छिनाउँछु भन्ने मान्छेले गोर्खाल्यान्ड ल्याएन, डिजेसी ल्यायो, उसलाई किन माफ दिएन जनताले? हिजो गएर बन्दुकको के अरे निधारमा कञ्चट लगाएर म गोर्खाल्यान्ड भने यति दिनमा यति डेटमा यति समयमा गोर्खाल्यान्ड ल्याउँछु भने उसले गोर्खाल्यान्ड ल्याएन, तर जनताले त्यसलाई किन उ गरेन? हामीले त त्यस्तो डेडलाइन त दिएन। हामी भन्दैछौँ जनताको सङ्घर्षले नै निर्णय गर्छ भोलिको दिन। हामी एकत्रित भएर शान्तिमय तरिकाले, अंशात्मक तरिकाले जनतालाई एकत्रित बनाएर अगाडि बढ्नु सक्ने, सरकारलाई चाप दिने थुप्रै नियम कानुनहरू, थुप्रै कायदाहरू छ, थुप्रै रणनीतिहरू छ। अहिंसात्मक तरिकाले त्यो गर्नु सकिन्छ। धेरैपल्ट हामीले त्यसलाई चेष्टा गऱ्यौँ, तर जनताको जब बहुमतमा हामीले सहयोग पाउँदैनौँ भने सरकारले पनि टेर पुग्छ। सरकारलाई के भयो? सरकारको मेन्टालिटी यस्तो भएको छ, सरकारको सोच यस्तो भएको छ, गोर्खा जातिलाई अलिकति केही दियो भने यिनीहरू खुसी हुन्छ, जत्तिकै गरोस् आन्दोलन, जत्तिकै मान्छे मारोस्, जत्तिकै घर जलाओस्, जत्तिकै अफिसियल नष्ट गरोस्, तर यिनीहरूलाई सानो पोका थमाइदियो भने यो छापछुप हुन्छ भन्ने जनताको सरकारको मेन्टालिटी त्यस्तो, एडमिनिस्ट्रेटिभ मेन्टालिटी त्यस्तो भएको छ। त्यसैले गर्दा सरकारले बारम्बार यसलाई हेप्ने कुरा, यसलाई लटाउने कुरा गर्दैछ। सही नेतृत्व भएको छैन, इमान्दार नेतृत्व छैन है। नेता भइसके पछाडि भोलि मर्नु पनि सक्छ, जेल पनि जानु सक्छ, हरेक कुरा। नेता भनेको नै जनताको निम्ति हो। तर अहिले चाहिँ कस्तो भएको छ भने जनता चाहिँ नेताको निम्ति बनिने व्यवस्था तयारी हुँदैछ। यो मेन्टालिटी सरकारले बुझेको कारणले गर्दाखेरि नै हामी हरेक पल्टमा ठगिएको छौँ, हरेक पल्ट ऊ भएको छौँ। र हामी चाहन्छौँ क्रामाक्पालाई एकपल्ट मौका दियोस् जनताले। जनताको सहयोग हामीले पाउनु सक्यौँ भने काँटी पिङले घोचेको रगत पनि ननिकालिकन हामी हाम्रो राज्य प्राप्त गर्छौँ। यो ग्यारेन्टी दिएर हामी भन्छौँ, किन त्यहाँ रणनीति तयारी गर्नुपर्छ है। त्यो रणनीति चाहिँ आजसम्म हुनु सकेको छैन। हवस्, धेरै धेरै धन्यवाद एसके लाइभमा आइदिएकोमा। र यी थिइन् क्रामाक्पाका प्रवक्ता गोविन्द छेत्रीसित वार्तालाप। र हेर्न नभुल्नुहोला एसके लाइभ। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा
होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल, सेवोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं। मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस।